subscribe and press the bell icon to never miss any update. युवा अवस्थादेखि ६५ वर्षको उमेरसम्म पनि नेकपाको लागि खट्नुभयो। ५९ सालमा उहाँलाई ब्रेन ट्युमर भयो, तर हौसला कायम राखेर कम्युनिस्ट र मार्क्सवादी सिद्धान्तको लागि लडिरहनुभयो। ५१ सालमा सूचना तथा सञ्चार मन्त्री बन्नुभयो। ५४ सालमा जलस्रोत मन्त्रालय र स्वास्थ्य मन्त्रालय गरी २वटा मन्त्रालय सम्हाल्नुभयो। गणतन्त्र पश्चात ६३-६४ मा शिक्षा मन्त्री बन्नुभयो। तर आजसम्म १ रुपैयाँ पनि भ्रष्टाचार गरेको रेकर्ड छैन भनेर पार्टीभित्र सबैले विश्वास गर्छन्। विगत ३.5 वर्षदेखि नसाको समस्यासँग जुझ्दै पार्टी एकताको लागि प्रयास पनि गर्नुभयो। तत्कालीन माओवादी नेता प्रचण्डलाई भेटेर एकीकरणको लागि तयार बनाउनु भयो। तर पार्टी एकता भएपछि उहाँलाई पार्टीले कुनै पनि जिम्मेवारी दिएन। नयाँ जिम्मेवारी त दिएन भएको जलस्रोत विभाग प्रमुखको पद पनि खोस्यो। अहिले उहाँ हिँडुल गर्न सक्नुहुन्न। पार्टी एकतापछि उहाँको पद खोसिएसँगै नेकपा नेताहरू आजसम्म भेट्न त आएका छैनन् नै, तर आजसम्म एक कल फोन समेत आएको छैन। यसरी आफ्नो स्वच्छ छवि बनाउनुभएका उहाँलाई अहिले नेकपा नेताहरूको रवैया देखेर र कार्यशैली देखेर कस्तो लागेको छ? पार्टीभित्रको विवाद देखेर उहाँलाई कस्तो लागेको छ र विवाद किन भएको हो? किन उहाँलाई पार्टीले वास्ता गरेन? यिनै विषयहरूमा केन्द्रित रहेर आज यो अन्तर्वार्ता तयार गरिएको छ। उहाँ हुनुहुन्छ नेकपा नेता प्रदीप नेपाल। स्वागत गरौँ उहाँलाई क्यानाडा नेपालमा। स्वागत छ यहाँलाई। अहिले तपाईँको समय कसरी बितिरहेको छ? विशेष गरी अलिकति म चाहिँ यो एउटा देवकोटको नसा कारणले अलिअलि बिरामी पनि भएँ होइन, अहिले पनि छु। तर अरू विषयमा पर्फेक्ट छु। यसबिचमा यो जिम्मेदारी म चाहिँ एकताभन्दा अगाडि नेकपा एमालेको जलस्रोत विभागको प्रमुख थिएँ। एकतापछि मलाई त्यहाँ हटाइयो, त्यहाँ असमान राख्यो होइन। अनि त्यसपछि चाहिँ म ढुक्कैले लेख पढ्न लाग्ने। अहिले लेखहरू लेख्नुहुन्छ कि अथवा के गर्नुभएको छ? यस्तो एउटा त मलाई नेपालको इतिहास अहिलेसम्म पढेर मन परेको छ। म चाहिँ इतिहासको पुनर्लेखन हुनुपर्छ भन्ने मान्छे हुँ। त्यसैले नेपालको इतिहास, त्यसको मिथकहरू पुरानै भाकाको भए पनि पढिरहेको छु। धेरै पढ्नु पऱ्यो होइन। अनि त्यसपछि मलाई लाग्यो नि हिन्दू धर्म त यस्तो होइन। हिन्दू दर्शनले जातपात को मान्यता राख्दैन। त्यसै हुनाले यो के भएर यस्तो भयो भन्ने अर्को अध्ययनमा लगाएँ। धेरैवटा किताबहरू पढ्नु पऱ्यो। त्यसको निष्कर्षमा पुगेको यस्तो भयो, किन भयो, कसरी भयो भन्ने त्यो त्यसको बारेमा एउटा लेख वा कार्यपत्र भन्न सक्दैन, एउटा त्यो सम्बन्धी अहिले उपन्यास लेख्न हात थालेको छु। यस्तै छ। अनि पत्रिकामा चाहिँ 15 दिनमा गोरखापत्र र थाहा खबर छु। जस्तो अब अहिले लेखमै बढी व्यस्त हुनुहुन्छ। राजनीतिमा चाहिँ यहाँको भूमिका अहिले कस्तो अवस्थामा छ? मेरो भूमिका मानेदेखि सल्लाहकारको जस्तो छ, तर सल्लाहकार मान्दैनन् मलाई। मेरो उमेरले पनि म सल्लाहकार हुँ भन्दैन, आफ्नो भित्र हुन्छ नि।
सल्लाहकार मात्रै हुन सक्छु भन्ने छ होइन। सल्लाह दियो सुन्दैन मान्दैन त्यस्तै छ। अहिलेको जुन कार्यशैली छ, जस्तो एकताभन्दा अगाडि त यहाँ पनि एकदमै एक्टिभ रूपमा लागिरहनु भएको थियो, तर एकताभन्दा पछाडि यहाँलाई वास्ता नभएको हो पार्टीबाट? एकताभन्दा पछाडि नभएकै हो। यो नहुनुको कारण चाहिँ यहाँले एउटा अध्ययन त जस्तो विश्लेषण त होला नि, यो कारणले भएन अथवा के कारणले भएन होला त? मलाई ठ्याक्कै कसरी भूमिको आएन होइन। मेरो मान्यता खण्डित भयो कि एकता हुने भनेको सैद्धान्तिक हुन्छ। अनि सिद्धान्त के हो हाम्रो, जस्तो नेकपा एमाले निर्णय गरेको थियो महाधिवेशन र जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको सिद्धान्त हो। अनि त्यो त्यहाँ के हो त त्यसो भन, अहिले दुईवटा सिद्धान्त छ। एउटा जनताको जनवाद, अर्को जनताको बहुदलीय जनवाद। अब कुन चाहिँ मानेर हिँड्ने भन्दा चाहिँ कसैले जवाब दिन सक्नुहुन्छ। उस्तै हो उस्तै त हुँदैन। जनताको बहुदलीय जनवाद भनेको मार्क्सवादी हो, जनताको जनवाद भनेको स्टालिनवादी हो। स्टालिन भनेको चाहिँ सर्वहाराको अधिनायकत्व चलाउने, कार्ल मार्क्स भनेको चाहिँ विश्वको पहिलो प्रजातान्त्रिक दार्शनिक हो। के अरे अब्राहम लिङ्कनभन्दा 23 वर्ष पहिले उहाँले चाहिँ सबभन्दा ठुलो कुरो मान्छेको स्वतन्त्र नागरिक स्वतन्त्रता हो। म त्यो नागरिक स्वतन्त्रता होबाट प्रमाण भएको छैन। उहाँहरू त्यहाँ पुग्नु भएको छैन। सर्वहारावर्ग र जनताको के हुन्छ, सर्वहारावर्गको भन्नुपर्दा सर्वहारावर्ग, जनवाद भन्ने ठाउँमा चाहिँ जनवादी अधिनायकत्व हुन्छ भन्छ। जो अधिनायकत्व हुन्छ भन्छन् तिनीहरू मार्क्सवादी होइन भन्ने फरक भयो नि त। अहिलेको सबै झगडा गर्ने नेताहरू एउटै हो। उहाँहरू कसैले पनि मार्क्सलाई पढ्नु भएको छैन, उहाँहरूले स्टालिन पढ्नु भएको छ। स्टालिन पढ्नु चाहिँ पनि त्यस्तै थिएँ। तर पछि मैले स्टालिन पछि यो माङमा राजा ज्ञानेन्द्रले सत्ता लिएपछि म जेल पढेँ। जेलमा अलि दिन पढाइदियो, पछि पढ्नसम्म पढाइदियो। त्यहाँ पढ्दाखेरि मैले त्यो भेद पत्ता लगाएँ कि मार्क्स यस्ता हुन्, लेनिन यस्ता हुन्। मार्क्सवादको विकास लेनिनवाद हुन्छ होइन, मार्क्सवादको शत्रु लेनिनवाद हो मेरो बुझाइमा। मसिनो प्रमाणित छ। त्यसै हुनाले उहाँहरूसँग अलिक दूरी पनि बढ्दै गयो। अनि मेरो अनुभव भने 60 वर्षपछि चाहिँ अवकाश लिनुपर्छ। एकदम धेरै पढ्यो भने 65 हो, 66 त अनि त्यस्तो कुरो नमिलेपछि अहिले पर गयो स्वभाव। उहाँहरू नै आरोपै मानेको छैन, अटेरी हुनुहुन्छ। अटेरीमा हामीलाई नेता पनि मान्दैन भनेर मैले भन्यो भने तपाईँलाई किन नेता मान्ने, तपाईँहरूभन्दा बढी काम गरिरहेको छ। त्योमा त्यसमा कोही पनि छैन सम्झाइ, माधव पनि छैन भन्दैन, केपी पनि जग्गा पनि धेरै सङ्गठन मैले बनाएँ। मेचीदेखि बर्दियासम्म पुगेँ, त्यत्रो धेरै जिल्लामा सङ्गठन बनाएँ। जान अप्ठ्यारो हुन्थ्यो, त्यहाँ अरू कोही नजाने, मलाई नै पठाइदियो। मैले गएँ, काम गरेँ। त्यसरी उहाँहरू काम गरेन चाहिँ भन्नु न, हामीले टेरेन भन्नुहुन्छ। टेर्ने भनेर त भित्र हृदयको सम्मान हो। अनि मदन भण्डारीलाई देउत्री मान्छ, देउता त मान्दैन। तर मदन भण्डारी समकालीन नेताहरूमा सबभन्दा माथि। हाम्रो त त्यो बेला जुन बेला उहाँले यो लोकतान्त्रिकरण ल्याउनु भने कम्युनिस्ट पार्टीमा त्यो चाहिँ मार्क्सको विचारसँग ठ्याक्कै मिल्यो। पछि मैले पत्ता लगाएपछि तर उहाँले चाहिँ सबै कुरो कार्यकर्ता थाहा दिनुपर्छ।
उनीहरूको परामर्श लिएर काम गर्नुपर्छ भन्ने एउटा मानेर विकास गर्नु। उहाँको जुन के भयो उहाँको दुईवटा भनाइहरू मलाई खुब एउटा चाहिँ सिद्धान्त जीवन सिद्धान्तको लागि हुन्छ हामी सिद्धान्तको लागि भन्न चाहेछौँ भन्छ नि त। सिद्धान्त चाहिँ जनताको लागि हामीले जे गर्छौँ त्यो जनताको लागि गर्छौँ। जनतालाई हित नहुने सिद्धान्त कालले हुन्छ भन्ने अनि अर्को चाहिँ अब नेपालले मार्क्सवादमा मजबुत मिलेर भन्नु हुँदैन भन्ने नेपालले आफ्नो बनाउनु मैले सुरुमा नवीन विचारक हुने नि त उहाँलाई जनताको जनता आएपछि नवीन विचारक भन्नु के भनेको नि अब नेपालको मार्क्सवाद भनेको जनताको बहुदलीय जनताले हो भन्ने थियो। अझै मन लागेपछि मजाले लाग्ने मान्छे त्यो पनि उहाँहरूको थाहा थियो। र जस्तो केही साथीहरू त अहिले पनि हाम्रै पार्टीमा पनि नौलो जनताले नै हुनुहुन्छ। उहाँहरू महाधिवेशनमा जनताको बहुदलीय जनताको विरुद्ध नौलो जनताको भोटहरू जानुभएको त्यस्ता साथीहरू अहिले पनि थुप्रो हुनुहुन्छ अनि उहाँले यसलाई हटाइदिनु भन्नाले वैचारिक मत नमिलेर नै यहाँ अहिले यसरी अहिले चाहिँ त्यो ठाउँमा एउटा त मेरो तपाईँले राख्नुहुन्छ चारवटा मन्त्रालयको म मन्त्री भएँ। यसमा चाहिँ करिब त्यो सूचना तथा सञ्चार सबै घुसिया मन्त्रालयहरू म निष्कलङ्क निस्केँ। यसप्रति धेरै साथीहरू निस्केपछि त मैले देखेको भए जहाँ पनि भन्छु नि तपाईँले पैसा आउनुभएछ जहाँ पनि भन्छु म त्यो अहिले खालको द्वेष यसलाई ठाउँमा राखेर गर्न थाल्यो भने कमाउन मिल्दैन भन्नेसँगको उहाँको र मलाई फेरि के छ भने म आफै 65 वर्षपछि आफै बिदा मान्छे हुँदा त्यो यो एकता हुनु एकतादेखि पैसा ल्याइसकेको थियो एकता हुँदाखेरि अनि त्यहाँनिर मलाई म पनि जोड भएन धेरै पछि म छु कि छैन भन्ने मन थाहा। त्यसो भए यहाँको विचारमा 65 वर्ष कटेपछि 60 देखि 65 कटेपछि 60 मात्र 65 मैले त्यतिसम्म जाँदा हुन्छ भनेर 60 कटेपछि राजनीतिबाट पनि एक किसिमले सन्यास लिनुपर्छ। अनि 60 कटेपछि हामीले पहिले त्यो विधान बनाएको थियौँ त्यो विधान पनि कहाँ पुऱ्याइदियो। 60 कटेपछि सल्लाहकार 70 कटेपछि ज्येष्ठ कम्युनिस्टमा हुन्छ। ज्येष्ठ कम्युनिस्टमा चाहिँ आउँदाखेरि यसो भेटेर सरसल्लाह दिने अरू केही गर्दैन सल्लाहकारै सामान्यतः सल्लाहकारी त्यो हामीले एउटा बनाएको थियौँ। अब त्यो पनि भत्केछ। अहिले हाम्रो विधान रहेको भए राम्रो लागेको कुनै पनि मान्छेहरू उमेर हुँदैन थियो 70 अहिले 70 पुगिसक्यो धेरै तपाईँहरू उठाउनु आउनुहुन्न 70देखि 90सम्म 100सम्म बाँच्नु राजनीतिमा उमेरको बन्देज लगाउनु हुँदैन। बाँचुन्जेल राजनीति गर्ने यहाँ त प्रचलन नै छ यो त बोकेरै आएको छ इतिहासै यही छ। इतिहासलाई नै पछ्याउनु भने कामै नगरेको तपाईँले परिवर्तनको प्रत्याभूति दिन सक्नुहुँदैन भने जनताले हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भनेर नबुझ्ने हो भने यसो केही मानेको छैन। जनताको लागि भनेर यत्रो परिवर्तनहरू भए विभिन्न कालखण्डमा परिवर्तनहरू हुँदै आए र अहिले पनि जनताकै लागि भनेर यहाँहरूले पार्टी एकता गर्नको लागि त यहाँको पनि भूमिका भयो त्यसमा सकारात्मक केही कदमहरू अवश्य भयो। यो पार्टी एकताबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ कतिको खुसी हुनुहुन्छ त्यसबाट देश र जनतालाई केही मिलेको छ जस्तो लाग्छ कि लाग्दैन? अहिले म बिल्कुल बेखुस छु। मैले केही पाइनँ भनेर होइन कि मैले जे पढाइरहेँ सिद्धान्त बिना गएर त काम लाग्दैन एकदम आफ्नो रहिरहन्छ त्यो रेखो अनि झगडा हुन्छ पार्टी फुट्छ
यो मैले उहाँलाई उहिले भनेको एकता हुने बेलामा नै यहाँले पार्टी फुट्छ भनेर भनिसक्नु भयो। होइन, किनभने पहिले सोधेँ नि त मैले एकतामा खोप लाग्नुहुने विष्णु पौडेल होइन सिक्योले प्रचण्डजीले जनताको बहुदलीय जानुभएको छैन। मान्नुहुन्छ मान्नु भएको छ कि हुनु पऱ्यो कि एकतामा नेकपाको मार्गदर्शन सिद्धान्त जनताको बहुदलीय त्यो भने मानेको वार हो कि र होइन जनताको बहुदलीय जनता भयो जनताको जनता त्यो भएन। दुईमध्ये एक भन्ने हो होइन, जे पनि हुने भयो दुईमध्ये एक पनि भएको छ वा जे पनि हो भने वा त अनि त्यही मेरो पढ्दै गयो। फेरि उहाँहरू बहस गर्नु त्यति मान्नु। मुख्य कुरो के छ भने मैले तपाईँ मार्फत म धेरै पढाएको छु भनेर नि मलाई मदन भण्डारीकोसँग के सिकायो भने म लामो समयसम्म बस्छु। अनि काम गर्दा नि म पृथ्वीको इन्चार्ज थिएँ, उहाँ कोसिस हुनुहुन्थ्यो, त्यहाँ पनि भेटेको उहाँको अध्ययन शैलीमा त्यो मदनको सँगको सङ्गत चाहिँ म बढी पढ्नु कि नयाँ समस्या केही देख्छु कसैहरू गर्नु किताबहरू पानी गयो। अनि मैले यो मार्क्स प्रजातन्त्रवादी हुन् लेनिन सरबाट अधिनायकत्ववादी हुनुहुन्थ्यो त 10 वर्ष भयो मैले थाहा पाएको। 10 वर्ष मैले उहाँहरूसँग बस्छु किताबै पढ्न चाहन्छु। तर यो कुरा उहाँहरू मान्न पनि तयार हुनु भएन, पढ्न पनि तयार होइन। मैले त मान्नुपर्ने त छैन। मैले किताब पेजसहित किताब लेखेको छु। कार्ल मार्क्सको भनाइ हामी समानता होइन, पहिले स्वतन्त्र चाहन्छौँ, स्वतन्त्र समाजले मात्रै मान्छेलाई समानता दिन्छ। ठक्कै भन्नुभएको छ। अब त्यस्तो कुरो मभन्दा अङ्ग्रेजीजाने धेरै हुनुहुन्छ त्यहाँ माने हाम्रो देशहरू विभागको प्रमुख हुनुको कारणले अङ्ग्रेजी लिएको होइन। तर उहाँहरू कसैले पढ्नु भएन। उहाँहरूको लेनिनका आधारहरू हुने किताब थियो स्टालिनको, त्योभन्दा माथि जान सक्नु भएन। यसरी अध्ययनमा जान नसक्नु वा नचाहनुको पछाडिको कारण चाहिँ के होला जस्तो लाग्छ त यहाँलाई? मलाई के लाग्छ भने हाम्रो देश जेसुकै भयो भने हाम्रो देशको मध्यम वर्ग चाहिँ सामन्तवादमा त्यो चेतना सामन्तिरै छ कि मैले पढेँ अब के चाहियो। जस्तो अहिले पनि के बेला खुब उडाउँथ्यो भने मलाई थाहा छ। मलाई 10 क्लास पढेको हुन्छ देखेर दिनु भएन भने सो अध्ययन भनेको कति महत्त्वपूर्ण हुनुपर्छ। अहिले परराष्ट्र मन्त्री राम्रो काम गर्नु अनि पनि अब भाषामा त उहाँले राम्रो कमान्ड देखाउनु भएको छ। उहाँका समस्याहरू नै भनौँ तर डिग्री लिएर मान्छे जस्तो पार्टी एकताबाट त यहाँ त्यति सन्तुष्ट हुनुहुन्न भन्ने कुरा यहाँले हेर्नुभयो। अहिलेको सरकारको काम कारबाहीलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? मैले यसलाई अहिलेसम्म भएका सरकारहरूमा यसले सबभन्दा राम्रो काम गरेको छ। तर त्यो चाहिँ हाम्रो श्रमजीवी वर्गको उत्थानमा छैन। अहिले पनि यो सरकार दलाल पुँजीवादको नियन्त्रणमा छ। दलाल पुँजीवादको नियन्त्रणमा भएको सरकारले कहिलेकाहीँ एक दुईवटा राम्रो काम त गर्छ, तर जनताको हितमा उसले धेरै काम गर्नै पाउँदैन। पहिलेकाहरूले एउटा उदाहरण हो, पहिलेकै 4जना प्रधानमन्त्री त 300 झगडा आउँछन् नि, न तिनीहरूले 300 राम्रो रक्षा मुद्दा राख्न सके, न तिनले राष्ट्रियताको मुद्दा उठाउन सके। यो त प्रत्यक्ष देखिएन। अरू केही नभनौँ हामी। यो लिम्पिया धुराको कुरा आज उठायो होइन नि। लिम्पिया धुराको कुरो त 48 सालमा 48 सालदेखि हामीले उठायौँ। भैरव दाइले म जनगणना गर्ने मान्छे मै भनेर उहिले भन्नुभएको। तपाईँहरूले बल्ल बल्ल थाहा पाउनु म त जनगणना गर्न यो के कालोपानी
गएको मान्छे हुँ भन्नु उहाँले नेताहरू भेट्यो भने तर कसैले उठाउनु भएन। अब त्यसको कारण चाहिँ अब यस्तो हुन्छ नि मैले चाहिँ म सचिव त्यहाँ राष्ट्रिय सभामा त्यसैले सबैले सुन्छन् भनेर मलाई प्रेमसिंह हामीले तपाईँले विषय उठाइदिनुहोस् म व्याख्या गर्छु। मैले विषय मात्रै उठाएँ तर उहाँले यसरी दिनुभयो कि कोही मान्छेले पनि यसले यताउता बोल्यो भन्न सक्दैन, काङ्ग्रेसले पनि सक्दैन। तर केही दिनपछि जिउ मानिनु हाम्रो देशमा त राम्रो क्रान्तिकारी काम गर्ने कुराहरू मार्न त्यही एउटा त्यो मान्छेको डरायो के हो एकजना पनि उठाएन, त्यो वार्तामा जाँदा नै उठाएन। अनि त्यसपछि इपिजी भन्ने बनायो भने दुईवटाको एक्सपर्ट ग्रुपमा तिनचोटि उठाएको छ हाम्रो यो यसको सीमा निर्धारण र हाम्रो सिमाना लिम्पियापुरा हो भनेर भन्ने चाहिँ त्यसलाई बस्ती गर्दाखेरि अनि त्यसमा बाहिर त्यसमा बस्दाले कोही बोलेको छैन उनीहरूसँग। उनीहरू त्यसमा नबसेका केही नै जस्तो एकजना पत्रकार आनन्द स्वरूप वर्मा हुनुभयो, यो चाहिँ सुगौली सन्धिले लिम्पियापुरा भन्छ। अर्को एकजना नेपाली हुनुहुन्छ उहाँले पनि सुगौली सन्धि के मान्दिनँ भन्नुभयो र मान्ने हो भने लिम्पियापुरा नेपालको हुन्छ। अलिक पढेका ज्ञानीहरूले त्यसो भने नपढेकाहरूले कहाँ हुन्छ। नेपाललाई हिन्दू राष्ट्र पनि बनाउनुपर्छ, यो कालबानी पनि हाम्रै हुनुपर्छ। हट हिन्दू हट भन्छ क्या त्यसलाई, हिन्दूहरूबाट आक्रमण स्वभावका पनि हुन्छन्, त्यसलाई हिन्दू हट भन्छ। त्यो हटवादीहरूसँग कोही बोल्नै सकेन। प्रचण्ड पनि दुईचोटि प्रधानमन्त्री हुनुहुन्छ, उहाँ जुट्न सक्नुहुन्थ्यो। माधवजी जुट्ने खालको मान्छे होइन, अरूले मिलाउने सम्झौता गर्ने उहाँको नेतृत्व हो। झलनाथजीले पुरै उठाउनु भएन, केपीले पुरा उठायो भन्नाले ठुलो भएको होइन। केपीले उठाउनु पहिले पनि 53 सालमा नै उहाँले संशोधन प्रस्तावै खानु भएको कालबानीसम्म चाहिँ हाम्रो नेपाल कालबानीमा हाम्रो भूमि 364 स्क्वायर किलोमिटर चाहिँ भारतले भारतले कब्जा गरेको छ। त्यो देशको पार्लियामेन्टमा छलफलमा सहमतिमा दिएन। सायद त्यतिबेला यिनी राम्रो पोलिटिक काङ्ग्रेसको सरकार थियो त्यतिबेला दिएनन्। उहाँ त्यति नै उठायो अनि अहिले अब कुरो उठाउँछ अनि दाबीहरू यो त ठुलो कुरो हुन्छ। यो त देशको भूमिको कुरा भयो। अब सरकारले पछिल्ला समयमा गरेका विभिन्न निर्णयहरू बेला बेलामा विवादास्पद बन्दै गइरहेका छन्। स्वास्थ्य मन्त्रालय पनि भ्रष्टाचारमा मुछिएको कुराहरू बाहिर आउँछन्। सूचना तथा सञ्चार मन्त्रालयले पनि त्यस्तै गरी मुछियो। गोकुल बास्कोटाजी पनि बस्नुपर्ने अवस्था आयो। यहाँले त त्यो दुइटै मन्त्रालयको पहिला नेतृत्व गरिसक्नु भएको भन्नाले अहिलेको कार्यशैलीलाई यहाँले कसरी हेर्नुभएको छ, विशेष गरी दुईटा मन्त्रालयको? यो म फेरि कुनै मन्त्रालयमा सोध्दिनँ कि यो उसमा के अरे सूचना तथा सञ्चार अहिले त्यही होला नाम त्यसको। त्यसमा चाहिँ त्यस्तो खाने ठाउँ मैले गरिदिएँ। स्वास्थ्य मन्त्रालयको बेहाल त के भने त्यतिखेर म चाहिँ त्यस्तै निष्ठावान सचिव मेरो हुनुहुन्थ्यो भोजराज पोखरेल। हामी दुइटैले गिर्जा प्रधानमन्त्री हुन्छौँ उहाँले गरेर भनेको स्वास्थ्य मन्त्रालय विघटन गर्छौँ। यहाँ चाहिँ भ्रष्टाचारलाई केही पनि हुँदैन। औषधिमा मान्छे 40-45% कमिसन माग्छन्, त्यो नभइकन पास गर्दैन। यसलाई खारिज गरेर अस्पतालहरूलाई सहायता दिउँ। अनि एउटा छ औषधि विभाग, केन्द्रीय औषधि विभागको गर्नु भनेको उहाँले मान्दैन। हामी जुन चुनावी सरकारमा छौँ त्यो गर्नु हुँदैन। पछि बहुमत सरकार भएछ र मिलिजुली भएछ भने म तपाईँको कुरो सुन्नु भन्नु त्यो साह्रै भ्रष्ट मात्र सधैँभरि जन्मैले। अहिले
जनताले विश्वास गरेर मत दिएको 2/3 लगभग मत दिएको नेकपा यसरी भ्रष्टाचारमा मुछेको खबरहरू आउनुले यहाँलाई कतिको दुखी बनाउँछ र कस्तो सोच आउँछ यहाँको मनमा चाहिँ? होइन, म चाहिँ बाहिर रकममा म खुसी छु। त्यत्रो हुन 12 वर्ष म संसदमा बसेँ, सांसदले पनि गरेका छन् कि भ्रष्ट त तिनीहरू पनि छन्। 12 वर्षमा एउटा के पनि मैले यताउता 2 रुपियाँ पनि लिएन भन्दाखेरि मेरो यो ट्युमर ब्रेन ट्युमरको औषधि गर्दाखेरि सरकारले 5 लाख दिएको छ। त्यही लिएको मैले। अनि यो भ्रष्टाचार भन्ने चाहिँ एउटा मेरो मान्यता के भने पुँजीवाद र भ्रष्टाचार चाहिँ जुम्ल्या संस्थान हो। तपाईँ हामी पुँजीवादमा आयौँ भनेर खुसी नहुनुहोस्। सामन्तवादमा भन्दा 1000 गुणा बढी भ्रष्टाचार पुँजीवादमा आउँछ। एक दुइटै एउटै हुन्, पुँजीवाद र भ्रष्टाचार भन्ने एउटै हो। त्यो भ्रष्टाचार धेरै भयो भने त म पीडित छैन, तर हाम्रै साथीहरू त्यसमा लाग्यो क्या। हाम्रो त्यो कति 38 किलो सुन, अब यो के अरे राष्ट्रको ललिता निवास बालवाटार जग्गा प्रकरण, यसमा चाहिँ हाम्रै साथीहरू नाम लेखेर दुःख लाग्यो। यहाँले त अब धेरै सङ्कट गरेर आउनुभएको, जो नेता पनि अहिले मुछिनु भएको छ नेतृत्व तहमा, भ्रष्टाचारमा मुछिएको खबर आउँछ, समाचार आउँछ, उहाँहरूको त यहाँलाई थाहा छ नि त वास्तविकता के हो भन्नाले भ्रष्टाचार गर्ने खालको नियत उहाँहरूमा थियो कि थिएन यहाँले बुझ्दै? होइन, मैले बुझ्दा थिएन। कतिपय त मैले हुर्काएकाहरू हुनुहुन्छ, म आफै यहाँ त अभिभावक जस्तो हुनुहुन्छ नि। अभिभावक जस्तो होइन, कति नेताहरू त मेरै कारण पार्टीमा लागेका छन्, प्रगतिको लागि। तिनीहरू पनि डुबेर देखाइ दुःख लाग्छ। मैले राम्रो मान्छे बनाउन सकिने दुःख लाग्छ, तर केही लाग्दैन। यहाँलाई देशो स्तरीय जस्तो अब भ्रष्टाचार चाहिँ जति पनि भएका खबरहरू आएका छन्, यसमा नेता एक्लै मिलेर अथवा मन्त्री एक्लै मिलेर त हुँदैन होला। यसमा प्रधानमन्त्रीको चाहिँ संरक्षण हुन सक्छ कि सक्दैन र उहाँले त्यो गर्ने खालको नेचर प्रधानमन्त्रीको छ कि छैन यहाँको? भने कतिपय कुराहरू चाहिँ प्रधानमन्त्रीसँग नपुगे भाषण हुँदैन, तर सबै कति मन्त्रालयमा सकिन्छ, कति विभागमै सकिन्छ। त्यो मन्त्रालयमा विभागमा सकिने प्रधानमन्त्री दोषी हुनुहुन्छ भन्नुहुँदैन। प्रधानमन्त्रीले नै निर्णय गर्ने ठाउँमा चाहिँ म पनि दोषी पर्छ। अब कम्युनिस्ट भनेको त खास सर्वहारा जनताको लागि काम गर्ने, लड्ने भनेर बुझिन्छ, तर कम्युनिस्ट नै बदनाम भएको जस्तो लाग्दैन यहाँलाई? शब्द नै बदनाम भएको जस्तो लाग्दैन नेपालमा? लाग्दैन मलाई, किनभनेदेखि जसले भ्रष्टाचार गरेका छन् कि अब यो कम्युनिस्ट भनेर चाहिँ म मार्क्सवाद मात्रै बुझ्छु कि उहाँहरूको यहाँ एउटा मार्क्सवाद छ, अनि अरू अबुजहरूले चाहिँ त्यसपछि लेनिनवाद छ, त्यसपछि माओवाद छ भन्छ नि। लेनिनवाद पनि मार्क्सवादसँग सङ्गति राख्दैन, माओवादले पनि मार्क्सवादसँग सङ्गति राख्दैन। मार्क्सवाद भनेको सम्पूर्ण स्वतन्त्रताको सिद्धान्त हो। यी सबै अधिनायक भनेको बुझिहाल्नुहुन्छ होइन, निरङ्कुश प्रणाली हो। त्यसै हुनाले उहाँले नबुझेको कुरो गर्न जानु भएन। यदि उहाँले मार्क्सवाद पढ्नुभएको भए मार्क्सवादसँग जोडेका 3-4 किताबहरू सधैँ भन्छु उहाँले 3 किताबहरू पढ्न सक्छु। पढिदिनु भएको भए उहाँले यस्तो गर्नुहुने थिएन। त्यसो भए हामीले जसलाई कम्युनिस्ट भनेर भनिरहेका छौँ, उहाँहरूले कम्युनिस्टको नै सिद्धान्त बुझ्नुभएको छैन भन्ने कुरा हो यहाँको? मेरो त हो, म चाहिँ कम्युनिस्ट भन्दिनँ, म मार्क्सवादी भन्छु। अनि त्यसपछि लेनिनवाद अनि आउँछन् तिनीहरूलाई म मार्क्सवादै भन्दिनँ। त्यसैले लेख्दाखेरि पनि मार्क्सवाद मात्रै, म अहिले प्रायः मार्क्सवाद मात्रै लेख्छु। कम्युनिस्ट चाहिँ कम्युनिस्ट भने चाहिँ के हो, मेरो दिमागमै छिर्दैन कि म के हुँ गर्छु भने दिमागै मेरो हङ्ग हुन्छ। त्यसैले मार्क्सवाद भनेको एउटा कुरा हो, लेनिनवाद भनेको अर्को उल्टो कुरा हो। फरक धार हजुर, उल्टो धार। फरक त सँगसँगै जान सक्छ, उल्टो धार। यो उल्टो धार दुईवटा भएको भएर नै अहिले जुन एकता भएको छ
यो एकतामा विवाद आउनुको पछाडिको कारण पनि यही विचार नमिलेर नै होला। जस्तो तपाईँलाई मैले भने नि अघि जनताको बहुदलीय जनवाद भनेको यहाँ सबैले मदन भण्डारीले कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गर्यो भने काङ्ग्रेसले पनि भने हो नि त्यो त्यही सत्य हो। कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गरे र जनताको जनवाद भनेको चाहिँ माओवाद हो। त्यो कहिले पनि लोकतान्त्रिक हुनै सक्दैन। माओवाद विचार लोकतान्त्रिकरणमा आउन नसक्नुकै कारणले गर्दा अहिले पार्टीभित्र विवाद भएको हो भन्ने धारणा यहाँको हो। त्यति उन्नत अध्ययन गरे होला नि साथीहरूले भन्नु मन लाग्दैन। जस्तो माओवादीहरू भने कार्यशैलीमा पनि भर पर्छ। हाम्रो कार्यशैली के थियो भने निवेदन गर्ने, कुनै पनि घरमा गयो भने हामी यस्ता हौँ हामी चाहिँ समानताको लागि लडिरहेका छौँ, हामीलाई सहयोग गर्नुहोस्। हामी त्यसो गर्थ्यौँ भूमिकामा, पछि पनि त्यस्तै गर्थ्यौँ। उहाँहरूको चाहिँ माथिबाट शासन गर्ने क्या त्यसो गर, यो उहाँहरूको पुरानै शैली। जस्तो एउटै घरमा तपाईँलाई उदाहरण दिन्छु। एउटा इलामको एउटा घरमा मैले एउटा साथीलाई लिएर जाँदाखेरि चुलामा जुन नल्याउनु भएको भन्नु हुन्छ। त्यो बोल्नु सामाजिक समस्या होइन, आमा म दलाउने बसेर खान्छु भन्नु। अनि बुढी मान्छेलाई गर्दा होइन ढोकाभित्र बसेर बाहिर खाँदाखेरि शङ्का गर्छन् भित्र बस्नुहोस् न बाबु भन्नु है। अब त्यही घरमा मामाले गाई काटेर चुलामा भात पका भनेर भनिन्छ। त्यो त तरिका ठिक हुँदैन। जनता त शासक होइन नि, हामी शासक होइन, जनता शासित होइन नि। हामी र जनता एउटै नै हौँ। हाम्रो त्यो कार्यशैलीमा पनि त्यो पृथकता, उनीहरू आदेश दिने हामी अनुरोध गर्ने। अब त्यो त एकै दिन सकिँदैन नि। जस्तो अस्ति प्रचण्डजीको सुन्ने मैले लेखराज भट्ट मन्त्री आउँदैन भने त्यो मन्त्री पद पनि सकिन्छ, संसद पनि सकिन्छ, पार्टीबाट निकालिन्छ। त्यसो भन्न पाइँदैन। लेखराज भट्टमा घरको नोकर हो, आफ्नो विचार राख्नै नदिने। त्यही भएर म यिनीहरूबाट कहिले पनि समाधान। एउटा कुरा जिज्ञासा जनतालाई कहाँनिर लागेको छ भन्दा 2 दल एक हुँदाखेरि माधव नेपालजीहरू, वामदेवजीहरू फेरि प्रचण्डजीको लाइनमा कसरी जानुभयो भन्ने एउटा जिज्ञासा छ। होइन, उनीहरू जानुभएको छैन, लाइनमा त जानुभएको। गुटमा चाहिँ किन एउटै देखिन्छ? त्यही त्यो लाइन नबुझेर। जस्तो मैले पछि धेरै सोधेँ, मैले माधवजीलाई पनि सोधेँ, अनि तपाईँले अब जनताको बहुदलीय छोड्नु कहाँ छोडिन्छ? त्यो छोडेपछि सिद्धिहाल्नु नि। अनि यसो भने अब उहाँले बुझ्नु भएन। म उहाँले भनिदिन्छु, जनताको बहुदलीय जनवाद तपाईँ मान्नु भने म तपाईँसँग बस्छु, म भनिदिन्छु नि। फर्के पुरा त्यो गहिराइमा कहीँ गएकै छैन। शब्दमै मात्रै अल्मलिरहनु भएको छ, त्यसभित्रको गहिराइलाई बुझ्न सक्नु भएको छैन भन्ने कुरा भयो। भन्नाले अब विचार एउटै भएको जस्तो देखिएको मात्रै हो भन्नाले स्वार्थको होइन, स्वार्थले गर्दा एकजुट विचार एउटै हुँदै भयो। स्वार्थले गर्दा चाहिँ एक ठाउँ सत्तालाई नियन्त्रण आफ्नो हातमा राखिँदैन, स्वार्थीहरूको मिलन भयो। पद बढाउन, पद निकाल्नु, आफ्नो मान्छे भर्ना गर्नु। त्यो अब कार्यशैली भन्नुहुन्छ अहिले सबैतिर प्रचण्डजीका सबै आफन्त कोही पनि बाँकी छैनन् नियुक्तिबाट लागि। माधवजीको कमसेकम त्यो त साइलेन्टता त धेरै देखाएको छन्। तर उहाँहरू यो केपीले हामीलाई टेरेन भनेर उहाँले एक ठाउँ बोल्नु। अब त्यो मिनट त झन् दुई मिनट पनि टिक्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई चिट्याउनको लागि मात्रै अथवा उहाँलाई गलाउनको लागि मात्रै यो एकता जस्तो भएको देखिएको हो भन्ने विश्लेषण यहाँको भयो। अहिले पछिल्लो हजुर पछिल्लो अवस्थामा जुन माधव केपी ओलीको के छ भने स्वभाव अलिअलि त्यहाँ स्वभाव पनि गयो। केपी ओली पनि अलिक कस्तो हुनुहुन्छ भने ज्याप्रो भन्नुहुन्छ कि हाम्रो आर्के महिनाले उहाँले आफू बाहेक दुनियाँ देख्नु म देऊ त्यही हुनुहुन्छ। त्यसलाई उहाँको स्वभाव चाहिँ अलिक निरङ्कुश खालकै छ। त्यसैले उहाँ अरू सबैसँग मिल्ने गर्ने सल्लाह गर्ने गर्नुहुने त्यो थाहा छ।
त्यो बेटीको भनेर धेरैचोटि भनियो भने साथै दिँदैन नि साथीहरूले भन्नु साथीहरूको साथ पनि लिनुपर्छ नि त तपाईँको कुशलता हो भने तपाईँ नेता हो भने सबैले समेट्ने तपाईँको कुशलता त हो नि त्यो कुशलतामा छैन निरङ्कुश शैलीले अघि बढ्न खोज्नु र गुटलाई आफ्नो जुन एउटा हुन्छ मिलाउन नसक्नु म्यानेज गर्न नसक्नु त्यो उहाँको कमजोरी उसो भयो त्यही कारणले गर्दा अहिले पार्टीभित्रको विवाद जुन चुलिएको छ यसको पछाडिको कारण भनेको प्रधानमन्त्रीको निरङ्कुश शैली र यतापट्टि फेरि प्रचण्डजीको केही त्यहाँ मोह छ कि छैन त्यस्तो त्यसरी भन्नु भने कुरो फेरि आधा हुन्छ कि पहिलो कुरो तपाईँ सिद्धान्तमा गर्नुहोस् एकातिर जनताको बहुदलीय जनता छ अर्कातिर जनताको जनवाद छ जनताको जनवाद भनेको निरङ्कुशताको पक्षधर्म त्यो कसैले मान्दैन कि जनताको बहुदलीय जनवाद सबैले समेट्नुहुन्छ यो जब तपाईँको पार्टीमा छलफलै भएन भने कसले गर्नु उहाँहरूले पहिले नि तय गर्नुपर्छ के जनताको जनवादमा जाने कि जनताको बहुदलीय जनवाद त्यो गर्नु भएन जो मिलाउने हुन्थ्यो अब मलाई थाहा पनि भएन त्यसैले मूल कुरो चाहिँ सिद्धान्तमै फाटो छ विगत 6 महिनादेखि धेरै नै चुलिएको छ विवाद अब यो विवाद कता जाला जस्तो यहाँलाई लाग्छ यसले कतै पार्टी विभाजन नै त गराउँदैन भन्ने पनि शङ्का छ होइन मलाई चाहिँ लाग्दैन पार्टी विभाजन चाहिँ हुँदैन पार्टी कहाँ अलिअलि हाँगाको आफूमा साकेलाम महाधिवेशनमा यो हुन्छ भने महाधिवेशन गर्नु भएको छैन 2 वर्षभित्रमा महाधिवेशन गर्नु एकता महाधिवेशन गर्ने भनेर हस्ताक्षर गर्नु महाधिवेशन चाहिँ कसो कारणले गर्दाखेरि यसरी पछि त्यही माथिका अरूको झगडाले यसमा विशेष जिम्मेवार चाहिँ को ठान्नुहुन्छ यहाँले जस्तो 2 जना नेतृत्वको झगडा नै भन्नुभयो 2 जना नेतृत्वको झगडा त छ यसमा कि चाहिँ प्रचण्डजीहरू अधिवेशन गरेर कहिले उहाँले त अधिवेशन कहिले गर्नुहुन्न नि त लगातार 30 वर्षदेखि त्यतिकै पदसम्म जानु प्रचण्ड पदसम्म जानु अधिवेशनको संस्कार नै छैन भन्ने कुरा यहाँ हजुर त्यही संस्कार चाहिँ यता पनि हाबी भयो यता हाबी त भएन यता त्यो संस्कार बोक्न नै कमजोर भयो भने प्रचण्ड पद चाहिँ अहिले नेकपामा बढी हाबी भएको हो त उसले अनि प्रचण्ड पद त के हाबी हुन्थ्यो माथि त्यो उहाँहरूको सचिवालय भन्ने छ नि त्यहाँ चाहिँ त्यो निरङ्कुशता हालिरहेको छ निरङ्कुशता हाबी छ अब अन्त्यमा अलिकति भनिदिनुहोस् कि यहाँ एउटा जस्तो सल्लाहकार जस्तो भएर बस्न रुचाउँछु भन्ने कुरा यहाँको भयो होइन पछिल्लो अवस्थामा नेतृत्व तहबाट यहाँसँग कुनै सल्लाह सुझावहरू माग भएका छन् कि छैनन् व्यवस्थै भएको छ कि अब के हुन्छ केही भएको छैन कसै पनि सोधा छैनन् म पनि केही अनौठो कुरो सुन्यो भने के हो भनेर अन्त कार्यालय जो बस्छ त्यसैलाई सोध्छु नेताहरूसँग त मेरो खास कुराकानी अब 2-3 वर्ष भयो भन्नाले पार्टी एकता भन्दा पछि यहाँको मेरो करिब नेकपासँग सम्बन्ध टुटेको छ नेकपासँगको सम्बन्ध टुटेको छ यहीँ तलका कार्यकर्ताहरू छन् सम्बन्ध चाहिँ टुटेको यो अवस्थामा यहाँलाई चाहिँ कस्तो लाग्छ त भन्नाले यत्रो सङ्घर्ष गरेर आएँ नेकपाभित्र यत्रो कामहरू गरेँ तर अहिले आएर यसरी पार्टीबाट व्यवस्था जस्तो हुँदाखेरि मान्छेले चाहिँ धेरै चिन्ता दुखाउँछन् मसित दुखाउँछन् तर मलाई केही जस्तो लागेको छैन एउटा मेरो यस्तो हो नि त मेरो 60-65 वर्षपछि म राजनीति गर्दिनँ भन्ने चाहिँ मेरो कठोर त उहिलेदेखि नि तर यहाँको अध्ययन यहाँले गर्नुभएको जुन एउटा सङ्घर्ष यहाँको जुन एउटा छवि छ त्यो छविबाट त फेरि नेताहरूले धेरै सिक्ने कुरा छ नि त भन्नाले त्यो सिक्न नचाहँदाखेरि यहाँलाई दुःख लाग्दैन मैले भने नि त मैले जसलाई पढाएँ हुर्काएँ उठाएँ ठुलो बनाएँ उयो चाहिँ सबभन्दा भ्रष्टाचारी निस्क्यो उसो भए कमी कहाँनिर भयो त जस्तो कमजोरी कता भयो यहाँले त राम्रै कुरा सिकाउनु भएको थियो राम्रै कुरा शिक्षा दिनुभएको थियो तर शिक्षा दिएको व्यक्ति त्यसरी निक्लियो एउटा बहिनीले अस्ति मलाई लेखेको थियो कि यसो बङ्गालीहरूले तब अङ्कल मान्छे पठाओ
आफूले बुझेको कुरो सबै भन्नुभयो तर अलिअलि कटाइ पनि गर्नुपर्छ पार्टीमा भनेर सिकाउनु भएन। अनि मैले भने त्यो सिकाएको बेला तिम्रो अङ्कलै हुँदा थिएन म के हुन्छ त्यो चिन्दिनँ भने के हुन्छ भने के गुट बनाएर बाँध्नु पऱ्यो, सबैलाई गोठाएर बनाउनु पऱ्यो, के उनीहरूका नचाहिँदा मागहरू पुरा गर्नु पऱ्यो। त्यो म गर्दिनँ। मेरो काम दुर्बलहरूलाई सबल बनाउनु मात्रै। उसो भए गुटबन्दी नगर्नाले र फट्याइ नजान्नाले यहाँले पार्टीमा भूमिका पाउनु भएन भनेर विश्लेषण बनाउँदा कस्तो हुन्छ? त्यो सही हुन्छ? एकदम सही हुन्छ। उसो भए पार्टीभित्र गुटबन्दी नगरी र फट्याइ नगरिकन टिक्न सकिँदैन अहिलेको अवस्थामा म टिक्नै सक्दिनँ। अहिले यत्रो तपाईँसँग कुरा तपाईँ केपीसँग कुरा गर्नुहोस्, एक भारी राम्रो कुरा गर्नुहोस्। जहाँ पठाएर त्यहीँ जाने खट्ने पार्टी बनाउने नभएको सङ्गठनै हुनुहुन्छ उहाँले पनि भन्नुहुन्छ। माधवमा जानुहोस् उहाँले त्यही भन्नुहुन्छ। धेरै काम गरेर आएको मान्छे हुनुहुन्छ, धेरै जिल्ला सम्हालेको मान्छे भन्नुहुन्छ होइन। अब अहिले के हो त भन्दाखेरि म न माधव उठ्नु पऱ्यो, म न केपी उठ्न नपरेर चाहिँ त आइदिएन। शारीरिक समस्या, स्वास्थ्यको समस्याहरूसँग जुधिरहनु भएको छ पछिल्लो अवस्थामा। यो बेलामा यहाँको हालखबर सोधिदिने, माया देखाउने यस्तो पनि हुँदैन? कोही छैन, सबैलाई थाहा छ यो बिरामी छ भन्ने होइन। अनि मलाई पनि वास्ता लाग्दैन। अन्त यस्तो हुन्छ भने तपाईँको निष्ठा चाहिँ यताउता गरेर चाहिँ पैसा कसरी माग्नु? पार्टी भनेर त एउटा हुन्छ नि अथोरिटी पैसा दिने, त्यही प्रति विश्वास नलागिकन माग्नु भन्नाले आत्मसम्मान प्यारो भएर आत्मसम्मानकै कारण सब त्यसलाई आत्मसम्मान पनि भन्नु स्वतन्त्रता। मेरो स्वतन्त्रता कुनै हालतमा पनि कहीँबाट पनि बाधित हुनु भएन क्या। मैले बुझेको मात्र त्यही हो। मार्क्सवादको विषयमा र पछिल्लो राजनीतिक अवस्था जुन नेकपाभित्रको विवाददेखि लिएर विभिन्न नेतृत्वहरूबारे यहाँले जुन विश्लेषण गरिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।